नेपाली धर्म ग्रन्थहरू लगायत अन्य किताबहरू वाचन गरिने यस युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। अघिल्लो श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथाका अध्याय 1 देखि अध्याय 5 सम्म वाचन गरिसकेका छौँ। यस श्रृङ्खलामा अध्याय 6 देखि अध्याय 10 सम्म वाचन गरिनेछ। छैठौँ अध्याय दक्ष यज्ञ उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यस्तो किसिमले मैले त्रिपुर दाह सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्। हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो? यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले बिरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा, विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ, विष्णु, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा 10 दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्रालङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक्य, फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गणसहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा, विष्णु प्रभृति सकल देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले होस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिजाउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित, ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन्। र महादेवले, तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दै सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। अनि शिवजीले, अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउँला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु नै छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउने पनि केही आवश्यकता देख्दिनँ। जुन दिन मेरा पितामाताले तिलकुशसहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई, धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे।
श्री महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघका छालाको पटुका कसेको, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी, स्थान स्थानमा सर्पका गहना लगाई, घाँटीमा नर मुण्डमाला पहिरी, सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले ज्वाजल्यमान भई नन्दी, भृङ्गी, भूत, प्रेत, डाकिनी, साकिनी द्वारमा राखेर प्रथम गणसहित भइरहेका महादेवलाई नारदजीले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तीनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि सबै ऋषि र ब्रह्मा, विष्णु, 10 दिक्पालसहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिनँ र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुवैजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाई डाकेनन् त के भयो। यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्तै इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपटक हेरेर मात्र आउने थिए भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदजीका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदरसाथ मातापितालाई ढोक दिई, साह्रै चित्त दुखाई, आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे मातापिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ? अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रवृत्ति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन नडाक्नु भएको? फेरि यज्ञका कर्ताधर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइ बक्सिन्छ, देवताका पनि देवता शिव नै होइ बक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइ बक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई असङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन कसरी पूर्ण हुन्छ? कि यो ब्रह्माण्डमा 2 शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे मातापिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्न योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ बिरङ्गका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूतप्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो? फेरि तँलाई मात्र डाकु भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। तँ दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही पनि गरेकी छैनस्।
तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ, त्यसले मेरा यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरी सुस्केरा हाल्दै दाराकेटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाडिदिन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। सातौं अध्याय दक्ष सेना उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। सतीदेवीले त्यसरी प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जिन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको बेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र बेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परे र कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति रक्षा गर मरे बाबा बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको बेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने? असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखी हावाभन्दा पनि बेगले शीघ्र कैलाशमा पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका? भन, किन मौन भई उभिरहेका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे। हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ठ दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला पो हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने छैन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति सुनि नारद उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुने, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवजीको यस्तो वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नुभए सत्य असत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दाराकिटी पाखुरा निमोर्दै नारदजीको सामुन्य नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ठ दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा गए। नारदजी गएपछि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे झैँ चर्को शब्द गरी भयङ्कर चतुष्ठी योगिनी र भूतप्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाशका जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिँजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्य उभिए। के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे।
त्यसबाट पृथ्वी कम्पायमान हुँदै क्रोधित सिंह जसरी गर्जिन्छ त्यसरी ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। महादेवको त्यस्तो आज्ञा सुनि नन्दी, भृङ्गी, भूत प्रेत, योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवजीको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर्र थर्र काँपिन्। 7 समुद्र छछल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन लागे। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दुगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री, बालक, बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी आदि शिवका गण मेघ गर्जे झैँ गर्जिँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यगणसित परस्पर जुधे। त्यो देखेर दक्षका कन्याहरू, देवकन्या, नागकन्या, ब्राह्मण, ऋषिमुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोइ कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउको भारले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रवृत्ति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यस्त्र, देव्यस्त्र, वरुडास्त्र, पशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी, भूत प्रेत, प्रथमगण र विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्र अस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती, निमोठी, हातखुट्टा भाँची, मुड्कीले हानी, रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्गली वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे जस्तै र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, पिशाच, प्रथमगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखमा पाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका कोटी सेना र कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्र अस्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्र अस्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगढ र महाकालीले दक्षका सैन्य र देवगढ यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। सबै वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागसहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकालीमाथि जाय लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाती अग्निकुण्डमा होम्न लागे।
वीरभद्रले त्यसरी दक्षका सेना, देवता, यक्ष, दानव, गन्धर्व, किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमदकी गदा उठाई संहारकालका रुद्र जाय लागे जस्तै वीरभद्रका सेनामाथि जाय लागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्र अस्त्र लिए विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाय लागिन्। त्योदेखि भूत, प्रेत, पिशाच, प्रथमकण, डाकिनी, साकिनी र चतुष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर, नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रथमकणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्र अस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र, महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा लडेका, कोही भाग्न लागेका, कोही के कसो गरौँ भनी अन्यलमा परेको देखेर अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकारको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाय लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रथमगण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भन्दै आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाय लाग्यो। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हेमुनि महाकाली र वीरभद्र तथा उनका सेना समेत जाय लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिपयलाई निमोठेर मारे, कसैको काखीमा पाल पारेर रगत पिई मारे, कसैलाई पक्री अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता आँखा पारेर, हे पापिष्ठ, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको तेज र प्रलयकालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूत, प्रेत, 64 योगिनी, प्रथमगढ आदि शिवगढ त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचमै गए। जस्तो समुद्र मथनमा कालकोट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले आमुख बनाइदिएकोले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा भए। आठौं अध्याय दक्षसेना विध्वंस उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातर्फ भागे।
ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशा भागे। नारायणसहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्ना आफ्ना जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ गर्जे झै गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा लडाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूतप्रेत, विषम ज्वर र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौँ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिको स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्। हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कृति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि, स्थिति, संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा, विष्णु, शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्प वृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भए र तिमीलाई स्वामी वर दिन्छु। तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोडी उभिरहन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीको मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूतप्रेत, प्रथमगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाई आएँ भनी बिन्ती गरे र महादेव प्रसन्न भई, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भए। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखी, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेत आयो, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुले गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्थ्यौ।
अब को राखिदेला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुवाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्युमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमणमा हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही पनि भएनन्, केवल निदायकी जस्ती भएर रहिन्। अध्याय 9 सती अङ्गपतन उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठमा गएर विष्णु भगवानसित बिन्ती गरे। हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गर्ला। यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण नै गरिरहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा उत्पन्न गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताको त्यस्तो बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउँला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी अंश पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव आदि उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता गई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भयो भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी, कीर्ति योगिनी, चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पाताल लोकमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी, चन्द्रबेगा योगिनी, धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण गएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कान्यकुञ्ज पीठ सफला देवी, झङ्केश्वर योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी, कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने कान पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी, एकाक्षी योगिनी, निद्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिने रहन् भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा गई बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी, चामुण्डा देवी र इच्छा बिरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि एकाबीरमा पुग्दा बायाँ हात पतन भयो। एकाबीर पीठ सिद्धेश्वरी देवी, सिद्धा योगिनी, दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे।
त्यस पुण्यभूमिमा कर्णवीर आदि शमशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुतिसहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्म दाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक् स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले तपस्या र पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणिमाणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। नागहरूले सप्तपातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई गएर नित्य दूध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दूध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भयो। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विन्य आदि 27 नक्षत्र भक्तिसाथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीरमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी करला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घोडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्णपीठ भैरवी देवी एक जङ्घा योगिनी योगेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 20 कुम्भ आदि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे।
ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने कान पतन भयो। मातुलेश्वर पीठ, योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आए कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भए, वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगी बायाँ स्थान पतन भयो। विश्वपीठ, भुवनेश्वरी देवी, भुवना योगिनी, कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। अध्याय 10 पीठ उत्पत्ति उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुना पतन भयो। राजगृह पीठ, राजगृहेश्वरी देवी, उल्कामुखी योगिनी, हरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ, महालक्ष्मी देवी, नन्दा योगिनी, शमशानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। महापन्थ पीठ, प्रचण्ड चण्डिका देवी, रेणुका योगिनी, विश्वामित्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घोडा पतन भयो। एकापुर पीठ, साधुक्षी देवी, शङ्कुपा योगिनी, उन्मतेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकारपुरमा पुगेपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ, मातृका देवी, पूर्णोदया योगिनी, सन्तानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकू भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनपुरमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ, महाकाली देवी, ललत जिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता, दैत्य, मनुष्य सबैलाई मुक्ति दिन सकू भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ, जयन्ती देवी, खेचरा योगिनी, कल्पेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी, कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी र कुशले स्वर्ग, मर्त्य, पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ, सवर्णेश्वरी देवी, चित्रवर्णा योगिनी, वायव्येश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ, युगधारा देवी, कलङ्का योगिनी, सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ, चण्डेश्वरी देवी, कोटराक्षी योगिनी, मुसुखारेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ, चित्रकला देवी, पिङ्गलाक्षी योगिनी, यज्ञेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरे।
ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ, झाकेश्वरी देवी, झङ्काली योगिनी, कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य, त्रेता, द्वापर र कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ, सुन्दरी देवी, सिंहजङ्गा योगिनी, महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य, त्रेता, द्वापर र कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ, मायादेवी, चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ पतन भयो। मल्लगिरी पीठ, मल्लिका देवी, कोकुरा योगिनी, उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि गएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ, वज्रेश्वरी देवी, कोमला योगिनी, जागेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ, पूर्णादेवी, कपालिनी योगिनी, जिन्ह्वापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ, उमादेवी, अष्टवक्त्रा योगिनी, कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ, इन्द्राणी देवी, ऊर्ध्वगमनी योगिनी, तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्य आदि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हिरण्यपीठ, नवरत्नेश्वर देवी, त्रिपुरेन्द्र योगिनी, नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानरपीठ, कामेश्वरी देवी, भेरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिँजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फूलहरूले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ, कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अडिम आदि अष्टसिद्धि गएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ड्याउलो पतन भयो। उद्यानपीठ, त्रिपुरा सुन्दरी देवी, सुशङ्कोदरा योगिनी, भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ, छत्रेश्वरी देवी, सुसुकोदरा योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे।
ईश्वरी प्रसन्न भई वरदान मागिन्। अष्टभैरवले मातृकागढको अधिपति हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै प्रकारले जुन जुन स्थानमा सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ।